नमस्ते, टिग ट्युटोरियल सिरिजमा हजुरलाई स्वागत छ। आजको यो भिडियोमा हामी टिगमा भर्खरै रिलिज भएको फिचर ब्यालेन्स कन्फर्मेसन लेटरको बारे चर्चा गर्नेछौँ। टिगको यो फिचर प्रयोग गरी तपाईले आफ्नो कस्टमर वा सप्लायरको लागि सजिलै ब्यालेन्स कन्फर्मेसन लेटर आफै डिजाइन र जेनेरेट गर्न सक्नुहुन्छ। ट्युटोरियल पार्टमा जानुभन्दा अगाडि ब्यालेन्स कन्फर्मेसन लेटर भनेको के हो भन्ने बारेमा बुझौँ। ब्यालेन्स कन्फर्मेसन लेटर भनेको एउटा बिजनेसले कुनै निश्चित डेटमा आफ्नो कस्टमर वा सप्लायरसँग गरेको ब्यालेन्स भेरिफाई गर्नको लागि प्रयोग गर्ने एउटा औपचारिक डकुमेन्ट हो। सामान्यतया यस्तो चिठी आफ्नो कस्टमर वा सप्लायरलाई लेखा परीक्षणको बेला वा आर्थिक वर्षको अन्तिममा पठाउने गरिन्छ। सुरुमा टिगबाट ब्यालेन्स कन्फर्मेसन लेटर कसरी जेनेरेट गर्ने भन्ने बारे हेरौँ। ब्यालेन्स कन्फर्मेसन लेटर जेनेरेट गर्नका लागि कस्टमर वा सप्लायरको पेजमा रहेको जेनेरेट ब्यालेन्स कन्फर्मेसन अप्सनबाट गर्न सकिन्छ। जेनेरेट ब्यालेन्स कन्फर्मेसनमा क्लिक गरेपछि कन्फर्मेसन लेटर प्रिभ्यू देख्न सक्नुहुन्छ। यहाँबाट तपाईले आफ्नो आवश्यकता अनुसार लेटरलाई प्रिन्ट गर्न वा डाउनलोड गर्न सक्नुहुन्छ। यसरी कन्फर्मेसन लेटर जेनेरेट गर्दा माथि सेलेक्ट भएको डेट रेन्ज अनुसार लेटर जेनेरेट हुने गर्छ। डेट रेन्ज चेन्ज गरेर आफूलाई चाहिएको रेन्ज अनुसार कन्फर्मेसन लेटर जेनेरेट गर्न सकिन्छ। यदि तपाईलाई कन्फर्मेसन लेटरको डिजाइन वा कन्टेन्ट एडिट गर्नुपर्ने भएमा सजिलैसँग अहिले प्रयोगमा रहेको टेम्प्लेट एडिट गर्न सक्नुहुन्छ अथवा नयाँ टेम्प्लेट स्क्रैचबाटै बनाउन सक्नुहुन्छ। पहिले डिजाइन वा कन्टेन्ट कसरी एड गर्ने भन्ने हेरौँ। टेम्प्लेटको डिजाइन एडिट गर्न टेम्प्लेटको नामसँग रहेको एडिट आइकनमा क्लिक गर्नुहोस्। यसले टेम्प्लेटको एडिटेबल विन्डो खोल्नेछ, जहाँ तपाईँ आफ्नो आवश्यकता अनुसार डिजाइन वा कन्टेन्ट एडिट गर्न सक्नुहुन्छ। डिजाइन एडिट गरिसकेपछि एडिट गरे अनुसार टेम्प्लेट जेनेरेट होस् भनेर सेभ गर्न नबिर्सनुहोला। सेभ गरिसकेपछि लेटरको डिजाइन कस्तो देखिन्छ भनेर प्रिभ्यू हेर्न पनि सकिन्छ। टिगमा कन्फर्मेसन लेटर स्क्रैचबाट आफ्नै डिजाइनमा बनाउन सकिन्छ। क्रिएट न्यू टेम्प्लेटमा क्लिक गरी आफ्नो रोजाइ अनुसार नयाँ डिजाइन बनाउन सकिन्छ। बेस टेम्प्लेट छानेपछि खुल्ने डिजाइन विन्डोमा लेआउट र कन्टेन्ट डिजाइन गर्न सक्नुहुन्छ। डिजाइन पुरा भएपछि सेभ गर्न नबिर्सनुहोस्। सेभ भएको नयाँ डिजाइन टेम्प्लेट लिस्टमा देखिन्छ र प्रयोग गर्नका लागि डिफल्ट सेट गर्नुपर्ने हुन्छ। टेम्प्लेटलाई डिफल्ट सेट गर्न टेम्प्लेटमा क्लिक गर्नुहोस्। त्यसपछि टेम्प्लेट सेलेक्टेड एज डिफल्ट भन्ने मेसेज देखिनेछ। डिफल्ट सेट गरेपछि कन्फर्मेसन लेटर सोही टेम्प्लेट अनुसार जेनेरेट हुनेछ। तपाईले लेटरको कन्टेन्ट कस्टमर वा सप्लायर वाइज पर्सनलाइज पनि गर्न सक्नुहुन्छ। यसको लागि कस्टम ट्याग प्रयोग गरी अटोमेटिकली कस्टमरको नाम, एड्रेस, कस्टमर वा सप्लायरको ब्यालेन्स वा सेल्स पर्चेस ट्रान्ज्याक्सन जस्तै इन्फर्मेसनहरू कस्टमाइज तरिकामा राख्न सकिन्छ। टेम्प्लेट क्रिएट वा एडिट गर्दा कस्टम ट्याग राख्नको लागि कस्टम ट्याग अप्सनमा गएर त्यहाँ उपलब्ध ट्याग्सहरू तपाईको आवश्यकता अनुसारले सेलेक्ट गर्दा अटोमेटिकली सो ट्याग तपाईको कर्सरको पोजिसनमा इन्सर्ट हुनेछ। यी ट्यागहरूले लेटरको डिजाइनमा प्लेस होल्डर्स जसरी काम गर्छन्, जसले कस्टमर वा सप्लायर वाइज इन्फर्मेसन, ट्रान्ज्याक्सन र ब्यालेन्सहरू पर्सनलाइज तरिकाले लेटरमा जेनेरेट गर्ने गर्दछन्। यसरी टिगबाट ब्यालेन्स कन्फर्मेसन लेटर तपाईले आफ्नो कस्टमर वा सप्लायरलाई सजिलैसँग पठाउन सक्नुहुन्छ। यस्तै ट्युटोरियल भिडियोज हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। टिगको बारेमा थप जानकारी पाउनको लागि हाम्रो वेबसाइट चेक गर्नुहोला। ठीक छ, सब ठीक छ।